Robuari, namaste. Hello everyone, namaste. Swagat sa hajurlai hamro Maya Gurung family blog ma. So aaj chai ma eklai nai pasal jadechu thorei kaam le parera hajur. अनि सो नयाँ दिन नयाँ ब्लगको साथमा आइसकेको छु म माया गुरुङ. आज चाहिँ हाम्रो धेरै काम भएर बुढाको चाहिँ अचारको लागि अब त्यही त हो, हजुरहरूलाई थाहा नै छ होइन, अचारमा चाहिँ बिजी हुनुहुन्छ. आज चाहिँ मैले नसकाएको, मेरो चाहिँ काम छ बाहिर नै है, धेरै काम छ. अहिले चाहिँ म इमर्जेन्सी, मेरो कस्टमर आउँदै हुनुहुन्छ अरे, मलाई नभेटिकन नजाने अरे मेरो कस्टमरहरू. अनि प्लस हजुरहरूलाई फेरि म के भन्न चाहन्छु भने सबैले त थाहा पाइसक्नुभयो होला होइन, थम्बनेलहरूले मेरो चाहिँ बुहारी आउँदै हुनुहुन्छ. अनि मैले कस्टमरलाई पनि टाइम दिनुपर्ने हुन्छ, फेरि अनि मेरो बुहारीलाई पनि टाइम, अनि हाम्रो प्रिन्सेस तपाईँहरूकै नानी नातिनी बहिनी सानी प्रिन्सेसको चाहिँ खेल्नु थालेको छ, अब हुन्छ नि मजाले देख्नु थालेको छ. त्यही भएर चाहिँ उसको लागि चाहिँ यसो एउटा त्यो डल हुन्छ नि, त्यो बेड यसो सुत्ने पनिहरूको हो, त्यस्तो बेडहरू त्यो के अरे उयोहरू खेलाउनेहरू लिएर आउनुपर्ने छ क्या. त्यही भएर आज एकदमै धेरै बिजी छु मैले चाहिँ, जति भ्याउँछु त्यति नै गर्नेछु. अनि भ्याइनँ अनि बुढा चाहिँ फ्री भइसकेपछि चाहिँ म बुढालाई बोलाएर अनि अब हुन्छ नि अब बुहारी आउँदै हुन्छ, बुहारीसँग चाहिँ अब हामी बुढाबुढी भएरै भेट्ने, किनभने टाढोदेखि आउनुभएको उहाँहरू है, अनि त्यही भएर अनि अब सबैतिर भेट हुँदै आउँदै हुनुहुँदो रहेछ. अनि अलिकति ढिलो हुँदो रहेछ मेरो चाहिँ कामहरू सबै सकाएर, अनि त्यहाँपछि मेरो धेरै काम छ भनेर चाहिँ म चाहिँ हिँडिहालेँ साथीहरू. अब म यहाँ के तपाईँहरूलाई थाहै छ, म त सपारीलाई यहाँ कुरिराख्छु होइन. मलाई स्कुटी कुदाउनु चाहिँ अलिकति मलाई डर लाग्छ क्या साथीहरू, अहिले त मलाई एकदमै डर लाग्छ, म त अहिले कुदाउँदिनँ. सो अब चाहिँ म पसल गएरै भेट्छु हजुरहरूलाई. ल साथीहरू, म चाहिँ यहाँ यस्तो दिदीको पार्लरमा आऊँ भनेको, यहाँ मेरो फ्यानहरूले भेट्नुभयो. अनि कसको फ्यान अरे, मेरो छोरीको फ्यान हो कि कसको फ्यान हो भन्नु पऱ्यो क्या. सबै हाम्रो फ्यामिलीकै हो, डेली भ्लग हेर्नुहुन्छ सबैले. धेरै चाहिँ कसको मनपर्छ, प्राइम भिडियो मनपर्छ. यहाँ आइतबार हो नानी, ए कति क्लासमा पढ्छौ? अनि ल आफ आफ्नो नाम भन्देऊ न त. मेरो नाम चाहिँ सुनिता राई. अनि नानीको? मेरो नाम सोनी तामाङ. कति? मेरो नाम चाहिँ सन्ध्या गिरी. भन्नु भन्नु भन्नु. मेरो नाम रमणा भगत. मेरो नाम बिना मेउताने. ए हो ल, मजाले पढ्नु एकदम एकदम ज्ञानी हुनु है. केही भन्नु छ मेरो भ्लगमा? पिछे पिछे आएको अनि बोलाउनु थियो नि त नानी, अनि मलाई किन किन डराउनु त, अनि डराउनु हुँदैन त, अनि म पनि मम्मी जस्तै होइन त, डराउनु हुँदैन त. अब भेट्दाखेरि चाहिँ बोलाउनु ल माया आन्टी भनेर अनि म बोल्छु है. ल अब यो ब्लग चाहिँ म भोलिहाल्छु हेर्नु ल सबैजनाले. ओके बाई बाई गरिदेऊ. म चाहिँ घर आइसकेँ, बुढाको चाहिँ प्याकिङ हुँदैछ, यहाँ प्याक भइसक्यो. यसरी अर्डर हाम्रो जान्छ अल ओभर नेपाल. टिङ्गो जाऊ त, दिदीलाई बोलाऊ त छिटो, दिदीलाई बोलाऊ, आइसमा दिदीलाई बोलाऊ. चाहिँ मेरो बाहिरको काम सकेर आइसकेँ, अब बुहारीहरू आउँदैछ, अब भेट्नुपर्छ बहिनीलाई. नमस्ते. के छ ब्रो, आराम हुन्छ? एकदम ठिकै हुनुहुन्छ? भित्र छ, जाउँ त. नमस्ते. जाउँ त है हामी. गाडी कहाँ आउँछ? जाउँ त एउटा. हामी चाहिँ अहिले चिन्ताङ चौतारीमा यहाँ आइसकेको छौँ, यहाँ बुहारीलाई दाइलाई भाइलाई बहिनीलाई सबैलाई यहाँ, अनि हाम्रो सानसानो नानीहरू पनि छ. सो हाम्रो चाहिँ यहाँ पदम भाइको यहाँ वाइफ हुनुहुन्छ मेरो बुहारी. नमस्ते सर, नानीलाई सबैलाई स्वागत छ है मेरो युट्युब च्यानलमा. अनि हाम्रो दाजु हुनुहुन्छ, अनि हाम्रो यो चाहिँ सानो प्रिन्सेस है. अनि मेरो बुहारी चाहिँ यहाँ फर्स्ट, पहिलादेखिको चाहिँ मलाई एकदम भेट्न मन लागिरहेको थियो बुहारीसँग चाहिँ, फर्स्ट टाइम हो पदम भाइसँग चाहिँ पहिला नै भेट भइसकेको. त्यहाँपछि अनि तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो यहाँ यता आउँदाखेरि टेरी? तर आज मौसमले साथ दिएको छ है, एकदमै एकदमै. मलाई चाहिँ के जस्तो लागिरहेको थियो भने साथीहरू, उहाँहरू एकदम चिसो ठाउँमा बस्ने मान्छे है, अनि इटेरी त लास्टै गर्मी छ नि त, अनि मलाई चाहिँ अरूभन्दा नानीहरू दुईजना
नानीहरू लिएर आउनु भएको छ अनि त्यही भएर नानीहरूको चाहिँ मलाई एकदमै टेन्सन लागिरहेको थियो कि यहाँ त धेरै गर्नु छ तर मौसमले जे भए पनि मौसमले चाहिँ साथ चाहिँ एकदमै दिइरहेको छ होइन बुई पहिला चाहिँ आउँदाखेरि कस्तो भएको थियो गरम होइन अब अनि के अरे अब यत्रो टाढोदेखि आउनु भएको छ अनि त्यहाँपछि मलाई खुसी लाग्यो मलाई सम्झिनु भयो बुहारीले अनि थ्याङ्क यू सो मच होइन घट्नुभएको पदम भेटेर होला साँच्ची भाइलाई भेटेर आएर अनि अब हाम्रो भाइ चाहिँ पदम भाइ चाहिँ काठमाडौँमै हुनुहुन्छ है अब म पनि जाँदैछु अब यसो भेट्न पायो भने अब खुसी अनि हाम्रो जेठी छोरी पदम भाइको जेठी छोरी हेलो प्रिन्सेस हाम्रो जेठी प्रिन्सेस है हाम्रो खै खै आउ न त लु हाई गर्नु जिउ गर चिन चान प्रिन्सेसहरू अलिकति माया पाएको हुन्छ क्या बाबाको अनि अलिकति नखरा हुन्छै हुन्छ अनि हामी चाहिँ अब यहीँ बस्दैछौँ सो एकदम रमाइलो गर्दैछौँ हाम्रो ग्यान्टुको हेन्सन भाइ अरू भन्दा पनि यहाँको त्यो मुस्ताङको आलु र यो टुम्बु चिकन चाहिँ दामी रहेछ बबल छ नि म खान्न नि म त डाइटिङ होइन खान्न कहिले पनि अघि खाना भर्खर खायो कि अब फेरि भन्छ भेज नन भेजकै मात्रै अचार बनाउँछ फेरि खाँदैन भन्छ ल खान्छ म जे पनि खान्छु नि भेजिटेरियन त होइन नि त भेजिटेरियन त होइन त्यसो भने तपाईँको बदली मै खाइदिएँ ल ल यो अन्त अब सुँगुरको कान खाना जानुपर्छ त सुन्नुभयो नि ताजा कान काटी अरे खानुपर्छ सुँगुरको कान अँ ल भनिसक्यो त उहाँले ल भनिसक्नु भयो मिठो पाउँछ त्यहाँ सुँगुरको कान सुँगुरको मासु यस्तो मिठो पाउँछ हामी जस्तो हामीलाई मलाई थाहा छ नि त टेस्टहरू हामीलाई कस्तो मनपर्छ भनेर मनपर्छ कि हामीलाई अर्ग्यानिक टाइपको आज बसौँ पनि भन्दिनँ थियौँ कि उहाँले सुँगुरको कान भनेर मात्रै हो त्यत्रो अनि उहाँले अनि दुःख मन गरिरहेको छ बुहारीलाई अनि कहाँनिर आफ्नो कान हुन्छ त धेर लियो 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 सबैजना ओ सादा मनपर्छ मलाई पनि जोस आज मौसम पनि राम्रो छ मौसम चाहिँ बबल छ है आज एकदम प्रिन्सेसको लागि ठाउँ राम्रो छ त्यो गीत सीत बज्यो भने चाहिँ मलाई खुट्टा उदै आउँछ माया यता बिरयानी हाल्दौ न ए नान खाने हो खाने नि माया पिज्जा हालिदियो मलाई म पनि कानै खाऊँ भनेर नि हो सुँगुरको म त मिठो लाग्छ हौ खान आउँछु नि अब किनभने अब गएर चाहिँ नानीको इक्जाम सकेर अब किनभने अब त अन हो नानी बसेर उता हाल्नु नेपाल त अन भएको अब छ महिना हो नेपाल आउनु पर्छ खोइ त माथिको छाला दस वर्ष पनि खुल्ला हो के गर्ने हो खाने जाने ल त्यसो बस्नु म त यिनीहरू फेरि जुम जुम भन्छ नि फेरि म त दस दिनसम्म बस्ने हो नि हिजो काम खिलाएको भए चाहिँ आज दादा हुन्छ है कान खाने बेलामा सुत्छ गाडीको त थाक्दैन नि त ए ल ल ल
20 तारिखको दाम बढ्दैछ के खाने अरु उ माथिको छाला चाहिँ खाइदिनु है तपाईहरु उले खादैन माथिको छाला कति प्लेट ल्याउँछ तिमी खाने सानो कति तिम्रो प्लेट ल्याउँछ कति छोडेको तिमीले बिरयानी त्यो आइसक्रिम हटाउँ त आइसक्रिम आ ओके ल लिनुस ये काजु सस्तो हुन्छ के हो इन्डियामा सस्तो इन्डियामा सस्तो इन्डियाबाटै यता आउने हो नि त काजुमा पनि नभने दुई तिन रुपियाँ ट्याक्स होला दुई तिन रुपियाँ किलोमा त झन् हजार रुपियाँ ट्याक्स होला है यस्तो हो नि त त्यो पनि हो तर पाहुना चाहिँ नखाने पर्यो नि त नखाने सुन्ने मात्रै परेछ नि त अस्तिकै ठाउँमा कटुसे त्यसो हुँदैन होला ठिकै हुन्छ होला एकदम फोन गरेर भनिदिइराख्नुहोस् भने कान सक्यो भने फेरि सकिँदैन नम्बर लिएन अर्को ठाउँको ए यहाँ राखिदिनुहोस् न थ्याङ्क यू यहाँ राखिदिनुहोस् थ्याङ्क यू के चिकन अरे स्टफ चिकन अरे हेरौँ न फर्स्ट टाइम भयो मलाई पनि थाहा छैन होला सायद डेकोरेट चाहिँ राम्रो रहेछ टेस्ट कस्तो त्यो छैन गुलियो हुन्छ मलाई त्यस्तो लाग्यो चिज चिज हो कि के हो बटर के हो यो किन के भएछ नान छिपेको भयो अरे तपाईँ जस्तो छिपेको त छैन होला हौ बेसी पो रहेछ कति खाएको रहेछ उमेर नानले उसले त 50 को छ टेस्ट चाहिँ कस्तो छ टेस्ट अब अब नेक्स्ट टाइम चाहिँ अब नान चाहिँ नि नानी कुकरमा हालेर बनाउनु दात भाँचिन्छ टेस्ट टेस्ट राम्रो छ टेस्ट राम्रो छ दामी छ टेस्ट ल भइगयो त टेस्ट एकदम टेस्ट मिठो भएपछि भइगयो मिठो चाहिँ हुनु पर्ने ल त्यस्तो भने त्यस्तै हुँदो रहेछ घरिघरि मेरो चाहिँ बाजे बिरयानी एक्सट्रिम यहाँ चाहिँ सबभन्दा सबैलाई मन परेको चाहिँ यो टिम्बुर चिकन सबैको फेभरेट भयो यो चाहिँ यहाँ भेरा खानुहुँदैछ अगाउँदै गएपछि मिठो पनि तितो लाग्छ त्यस्तै हो खुवाइदिनु खाने अरे अनि खाँदा कस्तो मुख मिठाउँछ यहाँ चाहिँ त्यो हामी असिसेको खानु गएको जस्तै शान्ति के यहाँ पनि होइन त्यो रोल भएर त खोल्नु त त्यो उयो उयो के गुट्टी उयसको गुट्टी हो क्या त्यो निम्बुको गुट्टी के फसाएको छ अरे ए लाइट बल हो बत्ती अन्त त बत्ती एकैछिनमा देख्छ नि त उसले त आजकल बत्तीमै जान्छ उसको आँखा अब कहिले हुन्छ हाम्रो अनाया यत्रो
खेलाउँदा खेलाउँदा है तर है खानै हुँदैन त्यो कृष्ण कृष्णलाई बाँधे जस्तो यतिखेर चाहिँ समाले सबभन्दा गाह्रो लड्छ चोटपटक कति आइसक्यो होला उसलाई पनि लड्छ है पुरा हाम्रो अब नानीहरू पनि कति लड्छ उताको दिदीको छोरीहरू मुख मिटाएको हेर्नुहोस् त मुख मिटाउँछ उसले बुढाको चाहिँ यो फेभरेट हो सिधै समुद्रको टिकट लिएर आएको छु टेस्ट गर्नु न त यो लोकल यहाँको खोलाको होला हौ यो चाहिँ मेरो बुढाको एकदम फेभरेट कस्तो छ टेस्ट बगल छ है एकदम मिठो छ त टेस्ट गर्नु नानी एउटा टेस्ट नानी नानी लु यो टेस्ट यो एकदम मिठो हुन्छ यहाँको एकदम मिठो लाग्छ रोट ल कस्तो भयो मलाई त राम्रो लाग्छ हो मेरो बुढालाई चाहिँ पाकेको चाहिँ हुनु पर्यो जे पनि खाइदिन्छ हौ पाकेको चाहिँ हुनु पर्यो मलाई पनि त्यस्तै हो मलाई त मिठो नमिठो केही छैन पाकेको चाहिँ हुनु पर्यो जे खाइदिनुहुन्छ क्या हामी चाहिँ यहाँ बेबीको ड्रेसमा आइसकेको छौँ अनि साथीहरू अनि यो ड्रेस है हामी दुईवटा प्रिन्सेसको लागि हो यो दुईवटा दिदी बहिनीको लागि अनि अर्को ड्रेस खोइ अर्को ड्रेस होइन अर्को पनि छोरीलाई यो पनि ड्रेस हाम्रो प्रिन्सेसहरूको लागि दुईजनाको लागि यति राम्री राम्री छ अनि म लाएर मेरो नानीलाई के अरे लाएर देखाउँछु अनि हाम्रो अर्को प्रिन्सेसले चाहिँ लगाइसक्नुभएको छ उहाँ चाहिँ विश्राममा हुनुहुन्छ उहाँ डिनर गर्दै हुनुहुन्छ अनि यहाँ चाहिँ ड्रेसहरू एकदम राम्रो छ मेरो छोरीले लाउने ड्रेसहरू सबै यहीँबाट आउँछ प्रायः जस्तो चाहिँ यहीँबाट आउँछ एकदमै राम्रो लाग्छ मलाई चाहिँ सो एउटा चाहिँ यो नानी निकाल्थ्यौँ त यो ड्रेस मलाई यति धेरै मनपर्थ्यो एउटा भिडियो बनाएको ल यो चाहिँ यति धेरै राम्रो लाग्छ कि यो दुईवटा प्रिन्सेसहरूको लागि है ल हेर्नु न यो वा कस्तो राम्रो छ यसको यो क्वालिटी पनि राम्रो छ यसको सुज यति क्युट छ नि साथीहरू यति धेरै क्युट छ यस्तो राम्रो छ यो मेरो अनुहारलाई कति राम्रो देख्छ अन्त त्यसपछि नि हाम्रो पदम भाइको कान्छी छोरीलाई पनि यति राम्रो देख्छ किनभने फेस यिनीहरूको एउटै छ दुईजनाको यिनीहरू सुहाउँछ अब्बर राम्रो देख्छ किनभने अलिकति यिनीहरू डार्क डार्क टाइपको छ नि त अनि यो पिङ्कले एकदमै राम्रो देख्छ क्या उसले ड्रेस लगाइसकेको छ तर यहाँ अहिले देखाउनु मिल्दैन किनभने ऊ डिनरमा छ ऊ एकदम डिनरमा मस्त बसिरहेको छ अनि हामीले अरू के किन्यौँ भने अब हामीले अलिअलि सपिङहरू गर्दैछौँ बुहारीलाई चाहिँ अब यहाँ केही आइडिया छैन होइन त्यही भएर अनि हामीले चाहिँ अब चिनेको चिनेको दोकानमा चाहिँ ल्याउँदैछौँ यहाँ चाहिँ एकदमै धेरै राम्रो राम्रो पाउँछ कि मलाई चाहिँ एकदम खुसी छु म चाहिँ यहाँको चाहिँ कपडाहरूमा चाहिँ सेटिस्फाई नै छु त्यही भएर मैले चाहिँ एक्का चाहिँ कहीँ नगइकन मेरो बुहारीलाई चाहिँ मैले यहीँ लिएर आएको बुहारीलाई एकदम धेरै राम्रो लाग्यो अरे यहाँको पनि कलेक्सनहरू एकदम कटनको ड्रेसहरू एकदम राम्रो राम्रो पाउँछ अनि हामी चाहिँ सपिङ गर्दैछौँ अब हेरौँ ऊ छुच्ची रिसायो अब हामी चाहिँ यहाँ आइसक्यौँ कस्मेटिकमा यहाँ चाहिँ लाछा लानुहुन्छ अरे नेपालको लाछा हालत पत्ला भइसकेको छ साथीहरू होइन हिँड्दा हिँड्दा धेरै दिन पछाडि यसरी धेरै लङ टाइम धेरै हिँडेको किनभने अनाया चाहिँ भर्खर हामीसँग बिदा मागेर गइसक्यो अब फेरि हामी जानुपर्ने छ किन कल आइसक्यो उसको पनि ब्रेकफास्ट खाने टाइम भइसक्यो हामी चाहिँ घुमेको घुमेको गयो अँ सानो रहेको उसको अब त डिनर उसको अब त डिनर अब डिनर अब उसको लागि डिनरको लागि अब एकदम म चाहिँ अब छिटो जानुपर्ने हुन्छ यहाँ चाहिँ हाम्रो अब नेपालको यस्तो केही चिनोहरू चिनोहरू यस्तो केही होइन टक्कसँगले लाछा ल यो लाछा राम्रो है कस्तो राम्रो है कता गयो लाछा आफूलाई बुढी लाग्छ जस्तो लाग्दैन हौ साथीहरू मलाई त म त झन् झन् आफूलाई आफूलाई राम्रै लाग्छ लाग्छ हौ बुढी फिलै जस्तो लाग्छ त्यही त मलाई खोइ किनकि साथीहरू यति धेरै आफूलाई राम्री लाग्छ मलाई किनभने तपाईँहरूले पनि मलाई राम्री भन्नुहुन्छ त्यही भएर मलाई आफ्नो बयानमा आफै गर्छु कस्तो बाटी छ नि
सो हामी चाहिँ हामी अलिअलि सपिङ गरिसकेर चाहिँ बुहारीले मेरो पसल देख्नु भएको छैन. बुहारीलाई चाहिँ मेरो पसल देखाउन ल्याएको. ल हेर्नु दिदीको सानो पसललाई टक्कसँगले वेलकम छ है हजुरहरूलाई. यही छ मेरो पसल. ल हेर्नु भित्र किनेर राखेको छैन नि. साथीहरू फाइनली मैले चाहिँ मैले मेरो घरमा चाहिँ बुहारीहरूलाई ल्याएँ किनभने एकदमै धेरै हामी सपिङ गऱ्यौँ यताउति नानीसँग हिँड्दा धेरै गाह्रो पर्छ नि त. फेरि मैले आफ्टर लङ टाइम पछि मैले अब यहाँ हिरो नै भएर स्यान्डल लगाएको थिएँ. अब थाहा छैन गति कस्तो हुन्छ रातभरि अहिले म भन्दै लम्बुले म बस्छु ल. नानी थाकित भएर सुतेछ. सो हामी चाहिँ होटेलमाथि आइसक्यौँ. अघि चाहिँ हाम्रो क्यान्सल भएर हामी चाहिँ यहाँ यता फेरि रोयलमा आइपुग्यौँ. हेलो प्रिन्सेस, हाई हाई हाई. अहिले चाहिँ हामी यहाँ रोयलमा आइसक्यौँ. सो रुमहरू चाहिँ यस्तो छ. ल अब चाहिँ एकदमै धेरै गल्नुभएको छ. रेस्ट खोलौँ खोलौँ. डबल बेडवाला छैन? डबल बेडवाला उतापट्टि होला होइन, यहाँ सिङ्गल डबल बेडवा. एकदमै धेरै गलिएको छ किनभने नानीहरू लिएर सपिङ गर्ने भयौँ. अनि फेरि हाम्रो बुहारीलाई चाहिँ भिडियोमा मात्रै मोटी देख्छ है, फेरि लुती छ है रियलमा. साथीहरू यस्तो गतिविधि भयो के गर्नु, घुमेको घुमै आज त सपिङ गरेको गरे. अब हामी पनि लाग्छौँ आज अब बुहारीहरू यहाँ नेपाल आउनुभएको छ. हामीलाई सम्झेर टाइम दिएर हाम्रो त घरबाट निस्किनु त, यत्रो बालबच्चा बोकेर टाइम हामीलाई दिनुभएको छ. यही ठुलो कुरा हो नि, बाटो काटेर जानुभन्दा बरु भेटेर जाउँ न भन्नु नै ठुलो कुरा हो क्या. अनि भोलिको दिनमा गएर अब हामी उहाँ जाँदाखेरि हाम्रो आफ्नो मान्छे नहुँदाखेरि ए मेरो भाइ बुहारी छ भने एउटा आफ्नो एउटा ठाउँ हुन्छ होइन. अरू भनेको त ठिकै हो त्यो, अब के अरे फोनमा जहिले पनि अब हाम्रो त हाइहरू त भइ नै राखेको थियो. भेट चाहिँ फर्स्ट भेट हो किनभने भाइसँग चाहिँ पहिला पनि भेटेको होइन. अनि अब बुहारी चाहिँ हामी चाहिँ म्यास मात्रै बोलिरहेको हुन्थ्यौँ, यो बात चाहिँ भेट्न जोड्यो. अब भाइ त अब काठमाडौँमा हुन्छ नि, सन्त भरि आइराख्नुहुन्छ, म चाहिँ भेटि नै राख्नु. यत्रो टन्ने भुलियासँग खुवाएर खुवाएर रुममा लिएर चाहिँ के पो भन्नु, सुत्नु जुम पो भन्नुहुन्छ, सेवा खान्छु है पो भन्नुहुन्छ. म चाहिँ साथीहरू कस्तो लाग्छ भने नि, मलाई चाहिँ एकदम क्या अब हुन्छ नि, मलाई चाहिँ केही गरेर मलाई चाहिँ खानै मन लाग्छ क्या. हामी चाहिँ बुढाबुढी त्यस्तै छौँ क्या. अनि म चाहिँ आफू जस्तै सोच्छु नि त, लु जुम न खाऊँ खाऊँ भनेर भन्छु. बुहारी चाहिँ भयो अगाए भन्नुहुन्छ, सबैजना अगाए हुन्छ, केही खाने खाने त्यो अघि हजुरहरूले के देख्नु त्यति हो, खानु खानुहरू केही छ. हेर्दा मात्रै ज्यान ठुलो देखेको तपाईँहरूले, खानु चाहिँ थोरै यति छैन. हामी बरु म त अहिले ज्यान चाहिँ मेरो पनि अब बुहारी भन्दा त अलिकति हेभी नै छु होइन. हो नि कति हुन्छ फ्ल्यासब्याक भयो, बिहा गर्नुखेरि 65 थिए भन्ने भयो मलाई. अब
आफ्नो अन्दाज लगाएर बिहा गर्दाखेरि 65 मलाई चाहिँ सबै दुईटा कुराको अनुभव भयो किनभने म कहिले पनि मोटो थिएन फर्स्ट टाइम हो यो मेरो सानो प्रिन्सेस हुँदाखेरि चाहिँ मोटी भएको तर जस्ट म आफूलाई आफूलाई एकदम राम्रो सोच्छु क्या साँच्चै भनेको म जति मेरो बेबी भएपछि म झन् राम्री भयो जस्तो फिल हुन्छ क्या मलाई अनि म चाहिँ एकदमै धेरै मलाई मनपर्छ यो मेरो जिउलाई चाहिँ म एक्सेप्ट गर्छु म अझै मोटी हुँदा प्रायः पनि हुन्छ खाँदैछु म भोलि पर्छ होइन अहिले बेबी ठुलो भएपछि जिम सिम गरेर यताउति जिउ सरेर त हो मान्छे नगर्न सकिहालिन्छ नि होइन अनुहार पाएकै छौँ यो बुहारी यति राम्रो क्युट है विदाउट मेकअप बरु हामीले तिन यसो हो एज पनि हो एज त बुहारीको सानो हो नि त 23 वर्षको हो मेरो छोरी भन्दा कति कति वर्ष 8 वर्षको नि बाबा 8 वर्षको मात्रै जेठी अन्त छोरीको एजको एजको अन्त त्यसपछि नभए हामी भने त सुटी भइहाल्यो होइन तर पनि केही छैन हाम्रो लेभलको हामी ब्युटी हुनु केही बोलिन है म केही बोल्नु सक्दिनँ फर्स्ट आवरमा भेटौँ होइन फर्स्ट आवरमा कति बजे भनेको म ढिलो उठ्छु कि उसले बित्तिकै मलाई फोन गरिहाल्नु है चिन्नु भएको छैन भने चाहिँ अब मैले परिचय दिनै पर्दैन हजुरहरूले चिनि नै हाल्नुहुन्छ होइन अनि यहीँबाट चाहिँ मेरो के अरे हाम्रो पदम भाइलाई चाहिँ धेरै मिस गरेको छु बुहारीले है यतिखेर नौलो ठाउँमा मैले पनि मात्रै अलिकति कम्फर्टेबल म चाहिँ बोलाइदो छु बुहारीलाई कतिको लाग्यो कम्फर्टेबल होइन अनि भाइको याद नआओस् भनेर होइन नौलो ठाउँमा आफ्नो हस्बेन्डसँग हिँड्नु र अब जे जस्तो भयो भने साथ छोडेको छैन पदम भाइ टेन्सन नगर्नु इटालीमा दिदी हुनुहुन्छ सो यही भिडियोबाटै हजुरहरूलाई हजुरलाई धेरै होइन धेरै धेरै शुभकामना नयाँ प्रोजेक्टको लागि सफलता र होइन यही भन्दै हजुरहरू हजुरलाई एकदम म यो भिडियो मार्फत नै अनि के भन्नु म त आशीर्वाद दिएर पनि केही छैन हजुरलाई यति धेरै आशीर्वाद दिने मान्छेहरू कति हुन्छ तर पनि यो दिदीकोबाट चाहिँ होइन मनदेखि नै तपाईँलाई अनि तपाईँको फ्यामिलीहरू अनि मलाई भेट्न आउनुभएको छ एकदमै धेरै खुसी छु अब नेक्स्ट टाइम चाहिँ मेरो भाइसँग भेटोस् यति भन्दै आजलाई ब्लग चाहिँ बाई बाई।